प्रगति विरोधी, समानता विरोधी, राष्ट्रीय एकता विरोधी तत्त्वहरू चाहिँ यति यहाँलाई पछाडी धकेल्न सकिन्छ कि भनेर कसरत गर्ने गरेकै छन्। यो नेपालमा मात्र होइन, विश्वका कुनै पनि देशको इतिहासलाई, क्रान्ति र प्रतिक्रान्तिको इतिहासलाई हेर्यो भने त्यो चित्र देख्न सकिन्छ। नेपालमा पनि चाहे 7 सालको कुरा गरौँ, चाहे 46 सालको कुरा गरौँ या अहिले, त्यस खालका प्रतिगमनकारी कोसिसहरू हुने गरेका छन्। अहिले पनि केही मानिसहरूले त्यस्तो सपना देख्छन्, यो संघीयतालाई खारेज गर्ने, स्थानीय तहमा गएको अधिकारलाई खोसेर फेरि केन्द्रका केही सीमित व्यक्तिहरूको हातमा केन्द्रित गर्ने, समावेशी र समानुपातिकता जसले यो देशका सबै उपेक्षित र उत्पीडित वर्ग समुदायलाई राज्यमा प्रतिनिधित्व सुनिश्चित गरेको छ, त्यसमा के मधेसी, के आदिवासी जनजाति, के दलित, के महिला, के मुस्लिम, के थारू, सबैको लागि संवैधानिक मान्यता सहित अधिकार सम्पन्न बनाउने परिकल्पना गरिएको छ, त्यसलाई उल्ट्याउन खोज्ने प्रवृत्ति देखा परेको छ। र मैले आज प्रदेश स्तरीय यो प्रतियोगिताको उद्घाटन गर्दै गर्दा र तपाईँहरूसँग केही कुरा सम्बोधन गर्दै म के भन्न चाहन्छु भने, आजको परिस्थिति कुनै एउटा पार्टी विशेष या आजको परिस्थिति कुनै एउटा नेता विशेषले मात्रै ल्याएको परिस्थिति होइन, यो आम नेपाली जनताले गरेको सङ्घर्ष र बलिदानको परिणाम, आम नेपाली जनताले स्वीकार गरेको र अनि जनताद्वारा निर्वाचित प्रतिनिधिहरूले सार्वभौम संस्था मार्फत संस्थागत गरेको परिवर्तन हो यो। त्यसकारण केही मुठ्ठीभर मान्छेहरूले षड्यन्त्रपूर्ण तरिकाले यसलाई उल्ट्याउन खोज्ने कुरा नेपाली जनतालाई मान्ने छैन। यो कुरा अस्ति भर्खरै संसद विघटन गरियो संविधान विरोधी तरिकाले, संविधानमा हुँदै नभएको कुरालाई जबरजस्ती चाहिँ धकेलेर, जबरजस्ती नभएको अधिकार लिएर संसद विघटन गरियो। तपाईँहरूलाई थाहा छ यो खेल क्षेत्रदेखि नेपालको सबै सचेत तबका, मैले भन्ने गरेँ नेपालका सबभन्दा राम्रा दिमाग भएका मान्छे जति यो संविधान विरोधी, लोकतन्त्र विरोधी, गणतन्त्र विरोधी, जनताको भावना र आवश्यकता विरोधी कदमलाई स्वीकार गर्न सक्दैनन्, गरेनन्, सकेनन्। लाखौँ लाख जनता सडकमा उत्रे, सबै बौद्धिक तबकादेखि, खेल क्षेत्रदेखि, नागरिक आन्दोलनदेखि, सबै विज्ञहरू पनि यो अलोकतान्त्रिक, असंवैधानिक, निरङ्कुश र तानाशाही कदमको विरोधमा गएपछि अन्तत अदालतले पनि फेरि प्रतिनिधि सभा पुनस्थापना गर्ने निर्णय गरेपछि एउटा वातावरण बन्यो र ती तानाशाही र निरङ्कुश शक्तिहरू एकचोटि परास्त भए, तर तिनीहरू पुरै परास्त अझै भएका छैनन्। उनीहरूको कसरत षड्यन्त्र नेपाल र नेपाली जनताका विरुद्ध चलि नै राखेको छ। हिजो आज तपाईँहरूले समाचारहरू हेर्नुभयो भने देशलाई बन्दकी राख्ने, राष्ट्रिय हितका विपरीत गतिविधि गर्ने काममा चाहिँ स्वयं सरकारको नेतृत्व गर्ने प्रमुखहरू नै लाएका खबरहरूले नेपाल र नेपाली जनताको इज्जत प्रतिष्ठा, उनीहरूको आत्मसम्मान र राष्ट्रिय स्वाधीनतामाथि प्रश्नचिन्ह खडा गर्ने दुस्साहस भएको छ मलाई लाग्छ। तर सचेत नेपाली जनता, स्वस्थ नेपाली जनता, बलिष्ठ नेपाली जनतालाई यी सबै षड्यन्त्र स्वीकार्य छैन। म आशा र विश्वास गर्छु तपाईँहरूको यो प्रतियोगिता मार्फत पनि संघीयतालाई सुदृढ गर्ने एउटा अभियानको रूपमा यो अगाडि बढ्नेछ।